Good morning! Hello guys! It's me, Tiki Tamang. Gusto mo morti tayo. Welcome back to my channel. Ang gong mo sa driving ko na sa busy cha. Biyana biyana. Iti 8 bozi rahe cha. Biyana uthe ra. Hospital jan lai ko. Hospital bada ni wada sano medical ho. छिचिला अस्तिदेखि पुरा खोकी रुगा लागिरहेछ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चेकअप गराउन जानलाई को खासमा चाहिँ हामीले यहीँ घर नजिकैको हस्पिटलमा पनि चेकअप गराएको होइन नि औषधि दिएको थियो त्यो औषधिले चाहिँ अलि त्यो के अरे राम्रो काम गरेन अनि उता एउटा एकदम टाढा छ लगभग यस्तै आधा घन्टा जति लाग्छ आधा घन्टा 45 मिनट जति लाग्छ त्यो ठाउँ एउटा सानो मेडिकल हो अनि त्यहाँको दबाईले चाहिँ छिचिलाई ठिक पार्छ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज बिहानै जान लागेको कस्तो जाडो छ आज बाहिर पनि अब के कस्तो हुन्छ के भन्छ डक्टरले दबाई सबै दिनुहुन्छ होला अनि यसो भ्यूहरू देखाउँछु भनेर नि अनि भिडियो बनाइहालेको मैले हेर्नु होला यो चाहिँ यो मकैहरू सब काटिसक्यो त्यो कारणले गर्दाखेरि हेर्नु न कस्तो राम्रो देखेको क्या खालि गहुँको सिजन हुन्छ गहुँ रोप्छ क्या अरे हेर्नु न कस्तो मजाले खालि देखेको क्या अटम सुरु भयो अब पातहरू झर्न थालिसक्यो यहाँ अब यताउति हेर्छ कार्टुन हेर्दैछ खासमा चाहिँ अब एकछिन नाच्छ यो म्युजिक सुनेर म्युजिक सुनेर नाच्छ मेरो छोरी है छोरी बिचरा बिमारी भएर हेर्नु न यहाँ एउटा आँखा सानो एउटा आँखा ठुलो भन्छ गाह्रो छ बच्चाहरूलाई हुर्काउन पाउनु पनि गाह्रो हुर्काउनु पनि गाह्रो धेरै गाह्रो छ अब पेटमा हुँदाखेरि अप्ठ्यारो हुने यो गर्न नहुने त्यो गर्न नहुने गाह्रो हुने पाउँदाखेरि पनि त्यत्तिकै गाह्रो जन्मेपछि झन् फेरि त्यत्तिकै गाह्रो यो गाउँको नाम चाहिँ फान्टो छोए हो हेर्नु यस्तो मजाको छ यो गाउँ चाहिँ दुईजना अगाडि अगाडि पुगिसक्यो चलिसम्झ हामी कन्फ्युज भएर अर्को ठाउँमा चाहिँ गएछ क्या खासमा चाहिँ यता हो धेरै दिमाग राम्रो भएपछि कन्फ्युज हुन्छ कि हेर्नु यता बनाउँदैछ जस हरेक गाउँमा चाहिँ हुन्छ नि एउटा एउटा मेडिकल चाहिँ हुन्छ क्या त्यो सानो एउटा हेल्प पोस्ट टाइपको मेडिकल होइन हेल्प पोस्ट टाइपको चाहिँ हुन्छ क्या त्यहाँ पनि यता चाहिँ प्रायः कति धेरै मान्छे आउँछ कि किनभने यहाँको मेडिसिन चाहिँ एकदम राम्रो छ नि त
यस्तो कारणले गर्दाखेरि यहाँ मान्छेहरू धेरै आउँछन्। भित्र बनाउन पाउँदिनँ होला, पछि बनाउँछु। खुर्सानी खोलिरहेछ, चाहिँ नर्मल छ। चेकअपमा त गराउँछ अनि मेडिसिन दिन्छ। सबै बच्चाहरूको मात्रै चेकअप गराउँछ। लेख्ने अरे ना कोर कोर यता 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 गर, यता यता गर, यस्तो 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 गर न, यस्तो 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 गर। अरे यता चाहिँ औषधि लिने ठाउँ, घुङ्गु वेटिङमा छ। यो औषधिहरू चाहिँ यसरी पिसेर उहाँले प्याक गरिदिनुहुन्छ। हामी घर फर्केको, यो नाली यो गुम्बो यो खाँका औषधि पनि लिग्यो। अब हामी घुङ्गुको कपाल काट्न जान्छौँ। अब घरमै खाना खान्छौँ कि बाहिर खाना खान्छौँ, अब एकछिनमा थाहा हुन्छ। हेर्नु न यसको नाकमा छिछिले कोतार दिएको। लेट्स गो, अब कपाल काट्नुको लागि गुङ्गुको। हामीले चाहिँ भर्खर यो किनेको, यो हेर्नु त हलम्या कस्तो मिठो देखेको, यम्मी। यो चाहिँ 3 रुपियाँ यहाँको चाइनिज, 3.5 RMB हो। यहाँ बाउसँग चिचिया पिप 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 वो वो बोका खाना पानी र योगे रङला चिचिया कमेडी सीन भएको के। गोङमाले चाहिँ खासमा त्यो अघिको खानेकुरा त्यो सकेको थियो नि त, अनि त्यो होला भनेर झन्डै छिचीको त्यो मेडिसिन फाल्न लाग्यो। हेर्नु कस्तो ह्यान्डसम देखेको है मेरो गोङमालाई। कमेन्ट गर्नु है गोङमालाई कस्तो देखेको छ। अनि तपाईँहरूलाई थाहा छ गोङ्गो कति कति इयर्स भयो भनेर, उसको एज कति हो गेस गर्नु ल। कमेन्ट गर्नु गाइजहरू कमेन्ट, तपाईँहरूको गेस मिल्छ कि मिल्दैन हेरौँ है त। मैले खासमा कतिजनालाई थाहा छैन उसको एज होइन, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु ल, गेस गर्नु कतिको देख्छ एज गोङ्गोको एज है। ल छिछि बाई बाई मस्केको, यता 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 ल बाई बाई गुम्बो, बाई बाई सो, बाई बाई, बाई बाई गाइज। फेरि अर्को ब्लगमा भेटौँला। आजको ब्लग त यस्तै नर्मल ब्लग भइहाल्यो, त्यही पनि अब तपाईँहरूको
माया सपोर्ट पाउँछु भन्ने आशा गर्दछु। बाई बाई।